आज बरु अचम्म आश्चर्यमा छु म यो पाटी फोडाउ फोर्ने जस्तो देख्नुहुन्छ तपाईँले, तर त्यो आरोप आज मैले खपिरहेको छु, त्यो आरोप आज मैले खपिरहेको छु। पार्टीको उच्च तहबाट, नेतृत्वको वरिपरिबाट देशभरि पार्टी फुटाउँदैछ भनेर मेरो बदनाम गरिँदैछ। उनीहरूलाई कामी बुढाको स्पिरिट थाहा छैन, त्यो भन्नेहरूलाई कामी बुढाको जुझारूपन थाहा छैन, त्यो भन्नेहरूलाई कामी बुढाको विद्रोहीपन थाहा छैन, त्यो बलिदानी भाव पनि थाहा छैन भन्ने म अब भन्न सक्छु। म त्यो भन्ने ठाउँमा पुगेको छु। जसले मनोगत ढङ्गले आरोपित गरिरहेका छन्, जसले मनोगत ढङ्गले हमला बोलिरहेका छन्, सत्यलाई उल्टाउने प्रयत्न गरिरहेका छन्, म दुःख व्यक्त गर्न चाहन्छु। पार्टीलाई युद्ध मोर्चाबाट सहयोग चाहिँदा युद्ध मोर्चाका ढङ्गले, जनपरिचालनबाट सहयोग चाहिँदा जनपरिचालनका दृष्टिकोणले, संसदको भूमिकाबाट चाहिँदा संसदको भूमिकाबाट खेल्दै आएको छ रुकुमले भूमिका। यति बेला अलिकति सङ्घर्षको आवश्यकता ठान्यो, यति बेला अलिकति प्रश्न गर्नुपर्ने आवश्यकता ठान्यो र आज प्रश्न गरिरहेको छ। त्यो प्रश्नभित्र न कस कुनै षड्यन्त्र छ, न कुनै दुराग्रह छ, न कुनै नेतृत्वप्रतिको अपमानको कुरा छ। पार्टी बनाउने हुटुटी छ, पार्टी निर्माण गर्ने हुटुटी छ, पार्टीलाई रूपान्तरण गर्ने हुटुटी छ। इमान्दार बन्न पाइँदैन यो देशमा, यो पार्टीमा इमान्दार भएर बोल्न पाइँदैन। आज म माथि प्रश्न उठिरहेको छ, अब मैले पनि मिठो कुरा गरेर पल्टिएर गएर सत्तो सराब गरौँ वा लागेको कुरा सिधै सिधै बनाऊ। आज म आफैप्रति प्रश्न खडा भएको छ, आफ्नो कुरा अरू मार्फत बोलाउँ वा मेरो कुरा म आफै बोलौँ, आज म आफैप्रति प्रश्न खडा भएको छ, त्यसको जवाब मैले पाइरहेको छैन। कमरेहरू, तपाईँहरू त भ्रमित हुनुहुन्न। किन हुनुहुन्न भने तपाईँहरूसँग न मैले कहिले यो भाव व्यक्त गरेको छु, न कुनै सङ्केत गरेको छु, न मञ्चमा बसेकासित न तल बसेकासित, तर मनोगत, जब नेतृत्व मनोगत हुन्छ उसलाई वस्तुगत बनाउनै पर्छ, त्यसको लागि मैले प्रश्न गरेको छु। स्थायी समितिको बैठक भयो, मैले प्रश्नहरू गरेँ, प्रश्न मात्रै गरिनँ, मैले पार्टी कसरी बनाउने भन्ने आफ्नो योजना पनि प्रस्तुत गरेको छु। पार्टी बनाउनको लागि के गर्नुपर्छ, अब हामीले कहाँ कहाँ गल्ती गऱ्यौँ, कसरी सच्याउने भन्ने कुरा पनि गरेको छु। नेतृत्वको बारे नै प्रश्न गरेको छु, नेतृत्वको बारे गरेको प्रश्नलाई के भनियो भने अहिले प्रचण्डलाई पार्टीबाट निकाल्न लाग्यो भनेर प्रचार गरियो, मेरो लिखित छ त्यहाँ। मैले के भनेको छु भने अध्यक्ष प्रचण्ड नभएको भए जनयुद्ध हुने थिएन, यो परिवर्तन हुने थिएन, यो उपलब्धिको श्रेय उहाँलाई छ, उहाँ नै हो है, त्यसको हामी दाबी गर्दैनौँ, सम्पूर्ण श्रेय उहाँलाई छ भनेको छु। एक दोस्रो के भनेको छु भने यता आइसकेपछिका समस्याहरूमा उहाँ एक्लै होइन, हामी पनि छौँ है, यताको श्रेय हामी पनि लिन्छौँ, यताको के अरे कमजोरीको भाग हामी पनि पर्छ, मुख्यता उहाँ हो तर हामी पनि लिन्छौँ भनेर भनेको छु। योभन्दा न्याय केही हुन्छ, योभन्दा सच्चाइ केही हुन्छ, मैले भनेको त्यही। र नेतृत्वको बारेमा मैले प्रश्न गरेँ, मैले के भने अध्यक्ष कमरेडको भूमिकालाई माथि उठाउँ र उहाँलाई अरू थप स्थापित गरौँ। पुष्पलालले जनवादी क्रान्तिको एउटा कार्यदिशा अगाडि सारेको हुँदा त्यही जनवादी क्रान्तिको कार्यदिशामा दीर्घकालीन जनयुद्धको कार्यदिशालाई विकास गर्ने अध्यक्ष प्रचण्ड हो, उहाँले गरेर हामी जनयुद्धसम्म आइपुग्यौँ। यहाँसम्म हामीले गरेका आन्दोलनहरू, युद्धहरू, परिवर्तनहरू, जो सहभागितामूलक समावेशी एउटा लोकतन्त्र हामीले स्थापना गरेका छौँ, त्यसको संश्लेषण चाहिँदैन, त्यसको त्यसलाई वैचारिक एउटा उसमा ढाल्नु पर्दैन, त्यसले अरू 100 वर्ष 200 वर्षमा अगाडि बढ्नु पर्दैन। मैले भनेको त प्रचण्डलाई अरू 200 वर्षमा बचाउने कुरा गर्दैछु, मेरो कुरा त्यो हो, अरू 200 वर्षमा प्रचण्ड बाँचुन्, त्यो उनको विचारले गाइड गरोस् भनेर मैले भनेको कुरालाई नेतृत्वका विरुद्ध आयो भनेर म माथि अनेक अत्याचारहरू गर्न प्रयत्न गरियो। के प्रचण्डले
जीवित भौतिक जीवित हुँदा मात्रै नेतृत्व गर्ने कि त्यो विचार दिएर नेपाललाई परसम्म समाजवादी क्रान्तिको नेतृत्व गर्ने, तपाईँ आफै रोज्नुहोस्। त्यस कारण तपाईँको भूमिका विचार निर्माणमा होस्, वैचारिक अथुटी लिनुहोस्, सत्ताको नेतृत्व गर्नुहोस्, सङ्गठनको अरूलाई दिनुहोस् भने हो मैले। यो के अन्याय हो? यो के उहाँप्रति अपमान हो? यो के उहाँलाई यहाँ हटाएर म अध्यक्ष हुन खोज्या हो? मलाई चाहिएको छैन, मैले भनेको छु साफ साफ उहाँलाई, मलाई चाहिएको छैन तपाईँलाई हटाएर म अध्यक्ष हुनु छैन। तर यो पार्टी आन्दोलन बनाउने हो भने यो छलफल चाहिन्छ पार्टीमा भने मैले छलफल राखेको हो, प्रस्ताव राखेको हो, छलफल हुँदैछ। भूमिकामा रणनीतिलाई स्थापित गर्ने यदि नयाँ ढङ्गले जाँदैनौँ भने हामी सकिन्छौँ, हामी नसक्यौँ, हामी आन्दोलनलाई बचाउँ भन्ने अरूले चाहेर यो पार्टी फुट्ने पनि होइन, यो पार्टी कसैले फुटाउनु खोजेको पनि छैन के। जङ्गलको बाघले खाए खाओस्, मनको बाघले खाने भन्छ नि, मनको बाघले खाएर तर्सित भएको मात्रै हो है। फुटाउनु त हिजो पनि फुटाउ नि त, दुईचोटि तिनचोटि फुटिसक्यो त्यो पार्टी, अहिले त जोड्ने क्रममा छ, अहिले त एकता गर्ने क्रममा छ। विप्लवजीलाई आउनुहोस् भनेको छ है, माधव नेपाललाई आउनुहोस् भनेको छ, विप्लवजीलाई आउनुहोस् भनेको छ, अरू साथीहरू महेन्द्रजीलाई आउनुहोस् भनेको छ, हामी त एकताकै प्रक्रियामा छौँ त। कहिलेकाहीँ के पनि भन्दो रहेछ, विप्लवलाई आउन दिएन फल्नाले, मैले किन आउन नदिने, मै हुँ पार्टी नफुटा भन्ने, फुटाउने नै आइज भन्ने, सबभन्दा बढी बोलाउने, एकता गर्नुपर्छ भन्ने मै हुँ, हिजो पनि गरेको एमालेसँग त एकता गरेर भन्नुभयो, गरेँ केपी ओलीको मान्छे भएँ है, काङ्ग्रेससँग सहकार्य गर भन्नुभयो त्यो गर्न वार्ता गरेँ म काङ्ग्रेसको भएँ, माओवादीको हुने ठाउँ छ कि छैन अध्यक्ष कामरेड म माओवादीको कहिले हुन्छु होला, माओवादीको कहिले हुन्छु होला म। मैले अहिले कमरेड प्रभाकरले केही कुरा राख्नुभयो, म त्यसको स्पष्टीकरण दिनतिर त म लाग्न पर्दैन, एक दुईवटा कुरा मात्रै मैले प्रश्न गरे हुन्छ। एउटा त कमरेड प्रभाकरसँग मेरो भेट भएदेखि अहिलेसम्म हामी अक्षुण्ण रूपले सँगै काम गर्दै आएका छौँ, तर उहाँले भनेको जस्तो उहाँको स्वभाव र मेरो के हो भन्ने कुरा त सिँगै देशले बुझेकै कुरा छ। त्यो शोभाका कारणले हामी बेला बेलामा अगुल्टो ठोसिए झिप ठोसिने चाहिँ गरेकै छौँ, अहिले मात्रै होइन, अहिले मात्रै होइन, जनयुद्ध कालमा पनि, जनयुद्ध पछि पनि र अहिले पनि। तर यो अगुल्टो ठोसिए जस्तो ठोसिनु आगो बाल्नको लागि, खाना पकाउनको लागि, राम्रोको लागि हुँदै आएको छ, म विश्वास गर्छु यो पटक अझ राम्रो हुनेछ। बहसले अझ पार्टीलाई एकताबद्ध गर्न, अझ उहाँको र मेरो बिचमा बेला बेलामा हुने आशंकाहरू दूर गर्न र आफ्नो समझदारीलाई मजबुत गर्न मद्दत गर्नेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। यो पटक मैले बैठकको सुरुवात कार्यालयको होस् या स्थायी समितिको, अब आउँदै गरेको केन्द्रीय समितिको बैठक पनि भिन्न रूपमा अगाडि बढाउने सोचेको छु, र विवाद र आशंकाको बिचमा पनि, विवाद र बहसको बिचमा पनि मैले सबै कमरेडहरूसँग, प्रभाकरजीसँग पनि कसरी लैजाने त बैठकलाई भन्ने सल्लाह गरेर समझदारी बनाएर खुला छलफल गर्न दिउँ, केही बिग्रिँदैन, छलफलले अन्तत पार्टीलाई सही निष्कर्षमा पुर्याउन मद्दतै गर्छ भन्ने समझदारी अनुसार नै नयाँ ढङ्गले बैठक अगाडि बढेका छन्। म तपाईँ रुकुमका सबै कमरेडहरूलाई यो कुरा भन्न चाहन्छु कि हामीले खुला हृदयले आफ्नो मनभित्र भएका सही हुन् या गलत हुन्, मनोगत हुन् या वस्तुगत हुन्, जे छन् भित्र त्यो बाहिर आओस्। मलाई भनिएको थियो अगाडि प्रचण्डको अगाडि पर्दा सबैले मिठा र राम्रा कुरा गर्ने, हाम्रो महान नेतृत्व भन्ने कोठाबाट निक्लेर गएपछि घारे हात लगाउने संख्या बढेको छ, मलाई त्यो थाहा चाहिँ हुन्थ्यो, को कोले के गरिराखेका छन् थाहा नहुने भन्ने कुरा हुँदैन। तर मैले यो पटक भित्र जे छ सबै कमरेडहरूको बाहिर आओस् भन्ने चाहेर नै, सोचेर नै बैठकलाई नयाँ ढङ्गले लिएर जाने जमर्को गरियो। स्थायी समितिसम्म आउँदा प्रभाकरले भने जस्तै त्यो राम्रोतिर अगाडि बढेको छ, एउटा भ्रम पार्टी फुट्छ कि भन्ने, मैले त प्रभाकरले पार्टी फुटाउँदैछन् कहीँ भनेको पनि छैन, सोचेको पनि होइन,
तर भ्रमै भ्रम भ्रमै भ्रम वरिपरिकाले भन्दै जाने अर्कोले भन्दै जाने गर्दा साँच्चै पार्टी फुटाउन प्रतिक्रियावादी त हिजो पनि लागेकै हुन् आज पनि लागेका छन्। माओवादी पार्टीलाई कमजोर पार्न टुटाउन त प्रतिक्रियावादी लागि नै राख्छन्। कहीँ न कहीँ आशंकाको तुवालो थियो। स्थायी समितिको बैठकको समापनसम्म आउँदा म तपाईँहरूलाई बडो गर्वको साथ भन्न सक्छु त्यो तुवालो हटेको छ, पार्टी फुटको भ्रम चिरिएको छ र प्रतिक्रियावादी षड्यन्त्रलाई स्थायी समितिले खारेज गरेको छ। प्रभाकरले पार्टी फुटाउँदैछ भन्ने कुरा असत्य हो भन्ने मान्यता स्थापित गरिएको छ। तपाईँ हामी सबैको निम्ति यो खुसीको कुरा हो। त्यसकारण फुटको बारेमा फेरि पनि फुटाउँदैछ कि अब प्रभाकरले पनि मलाई यसो भनियो र त्यसो भनियो बढी भन्न जरुरी छैन। जुन कुरा टुङ्गिसकेको छ टुङ्गिएको कुरालाई टुङ्गिएकै रूपमा बुझ्नु र त्यसलाई त्यसरी नै सम्प्रेषण गर्नु उचित हुन्छ। जहाँसम्म उहाँले आफ्ना विचार राख्नुभयो, उहाँले मेरो फरक मत होइन भनेर स्थायी समितिमा प्रष्ट भन्नुभयो, यो मेरो मत चाहिँ हो। कतिपय क्रमले मौखिक मत राख्नुभयो, मैले लिखित मत राखेँ, तर यो मत हो, फरक मत चाहिँ होइन। यसलाई पार्टीले चाहिँ दस्तावेज बनाउँदै गर्दा यसलाई पनि आत्मसात गरोस् भन्ने स्पिरिटलाई पनि स्थायी समितिले स्वीकार गरेको छ। उहाँले प्रस्तुत गरेको मतलाई पनि मैले केन्द्रीय समितिको निम्ति दस्तावेज बनाउँदै गर्दा त्यसलाई पनि आत्मसात गर्ने र त्यसलाई पनि समायोजन गर्ने कुरा पनि भइ नै सकेको छ। केही केही कुरा गम्भीर आशंकाका कुराहरू थिए छन्, अझै पनि केही कुराहरू त्यसको बारेमा कार्यालयको बैठकमा पनि स्थायी समितिको बैठकमा पनि हाम्रो भएको समझदारी के हो भने केही कुरा प्रभाकर र अध्यक्ष दुवैजनाले अध्ययन गर्ने अनुसन्धान गर्ने बुझ्नुपर्ने मान्छेहरूलाई बुझ्ने यस्तो आशंकाको स्थिति कसरी बन्यो भन्ने बारेमा उहाँ र म सँगै बसेर अध्ययन अनुसन्धान गर्ने जरुरी पर्छ भने पार्टी केन्द्रबाट टिम बनाएर भए पनि त्यस्ता आशंकाहरूलाई निराकरण गर्ने भन्ने पनि निर्णय भएपछि हाम्रो पार्टीभित्र जे कन्फ्युजन भ्रमको स्थिति थियो त्यसलाई मूलभूत रूपमा चिरिएको छ। आशंकाका स्थिति जे बाँकी थिए ती बाँकी आशंकाहरूलाई चिर्ने उपायको बारेमा विधिको बारेमा पनि समझदारी बनेको छ। त्यसकारण अब फेरि पनि त्यसैलाई कमरेड प्रभाकरले नि ममाथि अत्याचारका अत्याचार भनिराख्न जरुरी छैन। तपाईँले बहस गरेर राम्रै भयो। यदि तपाईँले उठाएका प्रश्नलाई नकारात्मक ढङ्गले मूल नेतृत्वले लिएको भए केन्द्रीय कार्यालयको बैठकमा तपाईँले नै भनेअनुसार दुई दुई घन्टा तपाईँलाई धैर्यतापूर्वक सबैलाई सुन्न लगाएर तपाईँको मनमा भएका सबै कुरा सुनेर सम्बोधन गर्न सकिने कुरालाई सम्बोधन गरिने थिएन। यो कुरालाई अब प्रभाकर कमरेडले पनि गहिरो गरी आत्मसात गर्न जरुरी छ। पार्टी फुटको कुरा खारेज गरिएको छ, अब त्यो भ्रममा कोही नरहनु। तपाईँ रुकुमका कमरेडले त यसलाई देशैभरि पनि सन्देश प्रवाह गर्नुपर्नेछ। हाम्रो पार्टी अझै एकताबद्ध गर्ने, अरू पनि विभाजित माओवादीहरूलाई पनि एकताबद्ध गर्ने प्रयासमा पार्टी छ र त्यसमा पार्टी अगाडि बढ्छ। अहिले पार्टी फुटको बारेमा जे भ्रम छर्न खोजिएको छ प्रतिक्रियावादीहरूको तर्फबाट या अवसरवादीहरूकै तर्फबाट या जानेर नजानेर पार्टीकै कमरेडहरूले पनि कमरेड प्रभाकरको भनाइअनुसार मेरो सचिवालयमा बस्नेहरूले बढी प्रचार गरे भन्ने छ, त्यसको पनि अध्ययन गरौँ। हामी अध्ययनको लागि अनुसन्धानको लागि तयार छौँ मैले भनेको छु। त्यसकारण तपाईँ कमरेडहरू अब तनावमा बस्नु जरुरी छैन। मैले बैठक सकिएको लगत्तै पछि पनि मिडियामा भनि नै सकेको छु हामी एकताबद्ध छौँ, एकताबद्ध रहन्छौँ, अगाडि जान्छौँ भनेर। र मैले आज बिहान मात्रै पनि भनेको छु, आज पनि मैले यति कुरा भने। र अब रुकुमको रोल्पाको या हाम्रो केन्द्रीय आधार इलाकाको जाजरकोट सल्यानको या पछि फेरि सुदूरपश्चिमको या पूर्वको सबैको भूमिका इतिहासमा दर्ज भइसकेको छ। सबैले खेलेको त्याग र तपस्या बलिदानका कीर्तिमानहरूको भूमिका पनि दर्ज भइसकेको छ। हामी सबै अब एउटा नयाँ क्रान्तिको तयारीमा छौँ, हामी समाजवादी क्रान्तिको तयारीमा छौँ। मैले यो पटक बैठक सुरु गर्दै गर्दा भनेको छु, जसरी जनयुद्धको तयारीको बेलामा हामीले एउटा सङ्कल्प लिएका थियौँ, हामी जनवादी क्रान्तिको निम्ति दीर्घकालीन जनयुद्धको रणनीति अन्तर्गत गाउँबाट सहर घेर्ने उद्देश्यका साथ
हामी जनयुद्धमा जान्छौँ त्यसको निम्ति आवश्यक विचारको तयारी, राजनीतिको तयारी, सङ्गठनको तयारी, प्राविधिक तयारी, सबैको नेतृत्व जसरी गरिएको थियो आज म समाजवादी क्रान्तिको निम्ति फेरि त्यस्तै तयारी हामीमा अगाडि बढ्नु छ भन्ने सङ्कल्पको साथ अगाडि बढेको छु। म तपाईँ कमान्डरलाई के स्मरण गराउन चाहन्छु भने जति बेला हामी जनयुद्धको तयारी गर्दैथ्यौँ निकै ठुलो विवाद र बहसको बिचमा त्यो बडो शान्त थियो भन्ने तपाईँहरूले ठान्नु पक्कै भएको छैन होला। त्यति बेला पनि चर्को विवाद, विचारको विवाद, लाइनको विवाद, नेतृत्वको विवाद त्यति बेला पनि थियो र विवाद र बहसकै बिचबाट हामीले जनयुद्धको तयारी गऱ्यौँ र जनयुद्धमा प्रवेश गऱ्यौँ र विवाद र बहसकै बिचबाट जनयुद्ध शान्ति प्रक्रियामा नै आइपुग्यो र अहिले समाजवादी क्रान्तिको निम्ति हामी अर्को एउटा महान बहसमा प्रवेश गरेका छौँ। त्यस कारण हामी आत्तिनुपर्ने कुनै कारण छैन, मलाई विश्वास छ यो बहसले हामीलाई पार्टीलाई अझै एकताबद्ध गर्न, पार्टीलाई समाजवादी क्रान्तिको नेतृत्व गर्ने पार्टी बनाउनको निम्ति मद्दत गर्छ भन्ने मलाई विश्वास छ। कमरेड प्रभाकरले त रुकुमको भएको हुनाले भन्नुभयो, म रुकुमको तपाईँ जस्तो, म पनि त्यस्तै भन्नुभयो, म चाहिँ देशैभरिको क्रान्तिकारी तपाईँहरूलाई अगाडि राखेर भन्छु, तपाईँहरू जस्तो म पनि त्यस्तै देशैभरिका, त्यसमा रोल्पा रुकुमका क्रान्तिकारीहरूप्रति म विशेष रूपले आभारी छु जसले सङ्कट र अप्ठ्यारो बेलामा नेतृत्वको रक्षा गर्ने, नेतृत्वको विचारको रक्षा गर्ने र त्यसलाई अगाडि बढाउन तपाईँहरूले कुर्बानी दिनुभयो र मलाई अप्ठ्यारो स्थितिबाट बचाउनु पनि भएको छ। त्यसर्थ तर प्रचण्ड कस्तो छ भन्ने कुरा पनि देशभरिका क्रान्तिकारी जस्ता छन् त्यस्तै छ। यसमा हामी फेरि कोही अहङ्कारतिर लाग्न चाहिँ हुँदैन, म यस्तो छु म त्यस्तो छु भन्न थालियो भने बिग्रिन सक्छु।